जेनेरेसन अफ कम्प्युटरको फर्स्ट जेनेरेसनसम्म हामीले हेऱ्यौँ होइन। यो फर्स्ट जेनेरेसनसम्म मैले भिडियो बनाएर युट्युबमा पनि राखिदिएको छु, तपाईँहरूले हेर्नुहोला। आज गर्ने भनेको हामीले सेकेन्ड जेनेरेसनदेखि हामी स्टार्ट गर्छौँ है। अनि जस्तो फर्स्ट जेनेरेसनमा हामीले के हेऱ्यौँ भने भ्याक्युम ट्युब चाहिँ मेन हाम्रो कम्पोनेन्ट थियो कम्प्युटरको होइन। भ्याक्युम ट्युब युज गरेर हामीले कम्प्युटर डिजाइन गरेका थियौँ। त्यही भएर त्यो कम्प्युटरको साइज एकदमै ठुलो हुन्थ्यो होइन, एउटा रुमभरिको साइज अकुपाई गर्थ्यो। अनि धेरै हामीले भ्याक्युम ट्युब युज गर्ने भएको हुनाले हिट धेरै जेनेरेट हुन्थ्यो। त्यो जेनेरेट भएको हिटलाई कुल गर्नको लागि त्यही हिसाबले हामीले के चाहिन्थ्यो, हामीलाई कुलिङ सिस्टमहरू पनि चाहिन्थ्यो। मेन्टेनेन्स फ्रिक्वेन्टली हामीले मेन्टेनेन्सहरू गरिराख्नु पर्थ्यो होइन। अब त्यसपछिको भ्याक्युम ट्युब पछि हाम्रो के आयो भने सेकेन्ड जेनेरेसन 1956देखि 1963सम्मको टाइम पिरियडलाई चाहिँ हामीले सेकेन्ड जेनेरेसन अफ कम्प्युटर भन्छौँ होइन। यो सेकेन्ड जेनेरेसन अफ कम्प्युटरमा के भयो त भने जुन त भ्याक्युम ट्युबहरू थियो, यो भ्याक्युम ट्युबहरूलाई यो जुन भ्याक्युम ट्युबहरू छ, यो भ्याक्युम ट्युबहरू यस्तो भ्याक्युम ट्युबहरूलाई यो ठुलो साइजको भ्याक्युम ट्युबहरूलाई चाहिँ केले रिप्लेस गर्यो भने ट्रान्जिस्टरले, यो सानो ट्रान्जिस्टरहरूले रिप्लेस गर्यो। त्यसले गर्दा हाम्रो कम्प्युटरको साइज पनि एकदमै ड्रास्टिकली रिड्युस भयो है। सेकेन्ड जेनेरेसन कम्प्युटर युज द टेक्नोलोजी अफ ट्रान्जिस्टर रादर देन बल्की भ्याक्युम ट्युब। त्यही भएर सेकेन्ड जेनेरेसनको कम्प्युटरमा चाहिँ हामीले ट्रान्जिस्टर युज गर्छौँ भ्याक्युम ट्युबलाई रिप्लेस गरेर। पहिला हामीले फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा भ्याक्युम ट्युब युज गरेको थियो, जसले गर्दा हाम्रो कम्प्युटरको साइज ठुलो भएको थियो। अनि प्लस त्यसले के पनि गर्थ्यो भने हिट पनि त्यही हिसाबले जेनेरेट गर्थ्यो होइन। अब सेकेन्ड जेनेरेसनसम्म आइपुग्दा चाहिँ भ्याक्युम ट्युबलाई यस्तो सानो ट्रान्जिस्टरहरूले रिप्लेस गर्यो। अनि यो सानो ट्रान्जिस्टरले रिप्लेस गरिसकेपछि हामीलाई फाइदा के भयो त भने कम्प्युटरको साइज रिड्युस भयो होइन। अनदर फिचर वाज द कोड स्टोरेज। एउटा सेकेन्ड जेनेरेसनको मेन फिचर्स भनेको भ्याक्युम ट्युबलाई ट्रान्जिस्टरले रिप्लेस गर्यो। भ्याक्युम ट्युबको साइज ठुलो थियो, त्यो ठुलो भ्याक्युम ट्युबको साइजलाई चाहिँ ट्रान्जिस्टरले रिप्लेस गर्यो। अर्को भनेको यसको स्टोरेजको फिचर्स। ट्रान्जिस्टर इज एन इलेक्ट्रोनिक कम्पोनेन्ट द्याट क्यान बी युज्ड एज एन एम्प्लिफायर अर अ स्विच। र ट्रान्जिस्टर भनेको त्यस्तो इलेक्ट्रोनिक कम्पोनेन्ट हो जसले चाहिँ सिग्नललाई हामीले त्यसलाई एज अ एम्प्लिफायर अर एज अ स्विच युज गर्छौँ। भनेको एम्प्लिफायर भनेको पावरलाई इन्क्रिज गर्ने, एम्प्लिफायरलाई हामी त्यो भन्छौँ। जस्तो तपाईँले सर्टेन टाइम पछि जस्तो एउटा सिग्नल पठाइराख्नु भएको हुन्छ, एउटा सिग्नल सिग्नल यहाँबाट सिग्नल यसरी ट्राभल गर्दै गयो अनि यो सर्टेन डिस्टेन्ससम्म पुगिसकेपछि यो सिग्नल के हुन्छ, यसको स्ट्रेन्थ कम हुन्छ होइन। अनि त्यो स्ट्रेन्थ डेस्टिनेसनसम्म पुग्नको लागि त्यो स्ट्रेन्थलाई एज इट इज राख्नको लागि हामीले त्यसलाई के गर्छौँ, एम्प्लिफाई गर्छौँ भने मल्टिप्लाई गर्छौँ। अनि एम्प्लिफाई भनेको के बुझ्नु पर्यो भने मल्टिप्लाई गर्ने अथवा सिग्नलको स्ट्रेन्थलाई बढाउने काम चाहिँ एम्प्लिफायरले गर्ने भयो भने स्विचको काम भनेको एउटा ठाउँबाट अर्को ठाउँमा डाटा ट्रान्सफर गर्नु पर्यो भने त्यो चाहिँ स्विच भयो है। त्यो ट्रान्जिस्टर भनेको के हो भने सिम्पली एउटा इलेक्ट्रोनिक कम्पोनेन्ट हो जुन चाहिँ एज अ एम्प्लिफायर र स्विच युज हुन्थ्यो। इट इज युज टु कन्ट्रोल the flow of electricity in a radio, television, computer etc. र नर्मली यो एम्प्लिफायर युज हुने भनेको, यो ट्रान्जिस्टर युज हुने भनेको इलेक्ट्रिसिटी फ्लो जुन हाम्रो कम्प्युटरमा, रेडियोमा, टेलिभिजनमा इलेक्ट्रिसिटी फ्लो भइरहेको हुन्छ नि, त्यो फ्लो भएको इलेक्ट्रिसिटीलाई कन्ट्रोल गर्नको लागि युज हुने हो। पहिला पनि भ्याक्युम ट्युब हामीले किन युज गर्थ्यौँ भने फ्लो अफ इलेक्ट्रोनलाई कन्ट्रोल गर्नको लागि भ्याक्युम ट्युब युज गर्थ्यौँ। तर भ्याक्युम ट्युबको डिसएडभान्टेज के थियो भने यसले चाहिँ कम्प्युटरको साइज चाहिँ ठुलो बनाउँथ्यो, प्लस यसले बढी हिट लिन्थ्यो, बढी इलेक्ट्रिसिटी कन्ज्युम गर्थ्यो। अनि इलेक्ट्रिसिटी बढी कन्ज्युम गरिसकेपछि यसले हिट पनि बढी प्रड्युस गर्थ्यो। तर अब सेकेन्ड जेनेरेसनमा आइसकेपछि भ्याक्युम ट्युबलाई चाहिँ ट्रान्जिस्टरले रिप्लेस गर्यो। ट्रान्जिस्टर भनेको सानो भ्याक्युम ट्युबभन्दा एकदमै साइजमा सानो हुन्थ्यो, त्यसले गर्दा हाम्रो कम्प्युटरको साइज पनि रिड्युस भयो। अनि हामीले ट्रान्जिस्टर के को लागि युज गर्थ्यौँ भने एम्प्लिफायर अथवा स्विच, एज अ स्विच युज गर्थ्यौँ। एम्प्लिफायर भनेको सिग्नलको स्ट्रेन्थ बढाउने
हैन। सर्टेन डिस्टेन्स ट्राभल गरिसकेपछि सिग्नलको स्ट्रेन्थ घट्थ्यो। अनि त्यो सिग्नलको स्ट्रेन्थ घटिसकेपछि रिसिभरले डेटा पाउँदाखेरि के हुन्थ्यो, सिग्नलको क्वालिटी डिग्रेड भइसकेको हुन्थ्यो। त्यस्तो नहोस् भनेर हामीले के गर्थ्यौँ, ट्रान्जिस्टर युज गर्थ्यौँ र त्यसले ट्रान्जिस्टरले सिग्नललाई एम्प्लिफाई गर्थ्यो अथवा सिग्नललाई रिजेनरेट गरिदिन्थ्यो। भने स्विच भनेको एउटा लोकेसनबाट अर्को लोकेसनमा हामीले इलेक्ट्रिसिटी फ्लो गराउनको लागि ट्रान्जिस्टर युज गर्थ्यौँ। र मेन ट्रान्जिस्टर युज गर्नुको मेन पर्पज भनेको कम्प्युटरमा होस् अथवा रेडियोमा होस् अथवा टेलिभिजनमा होस्, त्यो इलेक्ट्रिसिटीको फ्लोलाई कन्ट्रोल गर्ने, कति टाइममा हामीले इलेक्ट्रिसिटी फ्लो गर्न दिने, कति टाइममा हामीले इलेक्ट्रिसिटी त्यो डिभाइसबाट फ्लो गर्नलाई ब्लक गर्ने, त्यो सबै कन्ट्रोल गर्ने काम कसले गर्थ्यो त ट्रान्जिस्टरले गर्थ्यो। इट इज अ कम्पोनेन्ट युज टु कन्ट्रोल द अमाउन्ट अफ करेन्ट अर भोल्टेज अर युज फर एम्प्लिफिकेसन, मोडुलेसन अर स्विचिङ फर एन इलेक्ट्रोनिक सर्किट। यो सिम्पली के हो त भने यो ट्रान्जिस्टर भनेको एउटा इलेक्ट्रोनिक डिभाइसेस हो, इलेक्ट्रोनिक कम्पोनेन्ट हो जसले चाहिँ के कन्ट्रोल गर्थ्यो भने त्यो पर्टिकुलर डिभाइसमा कति करेन्ट फ्लो गराउने, कति भोल्टेज फ्लो गराउने भनेर करेन्ट फ्लो अथवा भोल्टेज फ्लोलाई कन्ट्रोल गर्ने काम, सिग्नललाई एम्प्लिफिकेसन गर्ने काम, सिग्नललाई मोडुलेसन गर्ने काम गर्छ। अनि यो ट्रान्जिस्टर कसले डेभलप गर्यो भने यो बेल ल्याबोरेटरिजमा डेभलप भएको ट्रान्जिस्टर हो। यो चाहिँ डिसेम्बर 23, 1947मा यो बेल ल्याबोरेटरिजमा डेभलप भएको ट्रान्जिस्टर फर्स्टमा है, डिसेम्बर 23। यो ट्रान्जिस्टर चाहिँ बेल ल्याबोरेटरिजमा डिसेम्बर 23, 1947मा डेभलप भएको। यो डेभलप गर्ने मान्छे भनेको जोन, वाल्टर र विलियम भन्ने तीनजना मान्छेले यसलाई डेभलप गरेको हो। कहाँ त बेल ल्याबोरेटरिजमा, कहिले त डिसेम्बर 23, 1947मा। द ट्रान्जिस्टर सर्ट फर ट्रान्सफर रेजिस्टेन्स इज मेड अप अफ सेमिकन्डक्टर। यो डिभाइस बनेको भनेको सेमिकन्डक्टरबाट हो है। जस्तो कन्डक्टर भनेको के हो, कन्डक्टर भनेको त्यस्तो इलिमेन्ट हो जसले चाहिँ इलेक्ट्रिसिटीलाई फ्लो गराउँछ। जस्तो करेन्ट भनेको हाम्रो के हो, कन्डक्टर भयो। अर्को के हुन्छ, इन्सुलेटर हुन्छ। इन्सुलेटर भनेको जस्तो ग्लास, वुडहरू के हो, इन्सुलेटर हो। र कन्डक्टर र इन्सुलेटरको बिचमा पनि एउटा यस्तो डिभाइसेसहरू हुन्छ जसले चाहिँ सर्टेन कन्डिसनमा चाहिँ इलेक्ट्रिसिटीलाई फ्लो गराउँछ, सर्टेन कन्डिसनमा चाहिँ इलेक्ट्रिसिटीलाई ब्लक गर्छ। जस्तो हो कन्डक्टर भन्ने त सबैलाई थाहा छ हैन। तपाईले कपरमा इलेक्ट्रिसिटी फ्लो गराउनु भयो भने त्यो इजिली फ्लो हुन्छ। त्यही भएर कपर के हो त, गुड कन्डक्टर हो। भने तपाईले वुडबाट इलेक्ट्रिसिटी फ्लो गराउन खोज्नु भयो भने, काठबाट इलेक्ट्रिसिटी फ्लो गराउन खोज्नु भयो भने त्यसबाट त्यो फ्लो हुँदैन। त्यही भएर त्यो के हो, इन्सुलेटर हो हैन, नन कन्डक्टर अथवा इन्सुलेटर। अनि त्यस्तो डिभाइसेसहरू पनि छ जसले चाहिँ हाफ कन्डक्टरको काम गर्छ, हाफ इन्सुलेटर। जस्तो सेमी कन्डक्टर भनेको आधा मात्रै कन्डक्टर, पुरा कन्डक्टर होइन, आधा कन्डक्टर आधा सेमी कन्डक्टर। जस्तो बेस्ट इक्जाम्पल भनेको सिलिकन। सिलिकन नर्मल कन्डिसनमा सिलिकनबाट हामीले इलेक्ट्रिसिटी फ्लो गराउन सक्दैनौँ। तर त्यो सिलिकनलाई तपाईले हिट दिनुभयो, त्यो सिलिकनलाई तपाईले हिट गर्नुभयो भने त्यसबाट फेरि के हुन्छ, इलेक्ट्रिसिटी फ्लो हुन्छ। त्यही भएर हाफ कन्डक्टर हाफ इन्सुलेटर भएको हुनाले सिलिकनलाई चाहिँ हामी के भन्छौँ, सेमी कन्डक्टर भन्छौँ। त्यही भएर ट्रान्जिस्टर भनेको के हो त, सेमी कन्डक्टरबाट बनेको इलेक्ट्रोनिक डिभाइसेस। कन्डक्टर जसले चाहिँ इलेक्ट्रिसिटी इजिली फ्लो गराउँछ, कपर एउटा बेस्ट इक्जाम्पल हो कन्डक्टरको। वुड यसले इलेक्ट्रिसिटी फ्लो गराउँदैन, त्यही भएर यो के हो, इन्सुलेटर भयो। र कन्डक्टर र इन्सुलेटर दुईटैको प्रपर्टी भएको, सर्टेन कन्डिसनमा चाहिँ एज अ कन्डक्टर काम गर्ने, सर्टेन कन्डिसनमा चाहिँ इन्सुलेटर काम गर्ने डिभाइसेसलाई चाहिँ या इलिमेन्ट्सहरूलाई चाहिँ हामी के भन्छौँ, सेमी कन्डक्टर डिभाइसेस भन्छौँ। जस्तो सिलिकन, बेस्ट इक्जाम्पल सेमी कन्डक्टरको के हो भने सिलिकन। सिलिकन भनेको त्यस्तो डिभाइसेस हो जुन चाहिँ नर्मल कन्डिसनमा चाहिँ उसले इलेक्ट्रिसिटी फ्लो गर्न दिँदैन है। तर त्यो सिलिकनलाई तपाईँले हिट गर्नुभयो भने अनि बल्ल उसले के गर्छ, करेन्टलाई फ्लो गराउँछ। भनेपछि उसको इन्सुलेटरको जस्तो पनि काम गर्यो उसले, अनि उसले कन्डक्टरको जस्तो पनि काम गर्यो। तर कन्डिसन के त भने हिट भयो भने चाहिँ कन्डक्टर, यदि हिट गरेको छैन, नर्मल टेम्परेचरमा छ भने त्यो इन्सुलेटर हो। त्यो यस्तो इलिमेन्टलाई चाहिँ हामी के भन्छौँ, सेमी कन्डक्टर भन्छौँ। सेमी कन्डक्टर इलिमेन्टको बेस्ट इक्जाम्पल भनेको सिलिकन। त्यो ट्रान्जिस्टर के हो भने सिलिकनबाट बनेको हुन्छ। नर्मली के बुझ्नु पर्यो भने ट्रान्जिस्टर भनेको त्यस्तो इलेक्ट्रोनिक कम्पोनेन्ट हो, त्यस्तो इलेक्ट्रोनिक डिभाइसेस हो जुन चाहिँ सेमी कन्डक्टरबाट बनेको हो। र यो सेमी कन्डक्टर भन्ने इलिमेन्टको इन्भेन्सन पछि
मात्रै के भयो त भने हाम्रो कम्प्युटरको साइजेसहरू रिड्युस भयो। त्यो भने फेरि सेमिकन्डक्टर पहिला थिएन पछि इन्भेन्ट भयो भन्ने चाहिँ होइन। हाम्रो अर्थमा त्यो इलिमेन्टहरू अलरेडी एक्जिस्ट थियो, तर त्यसको प्रपर्टी चाहिँ पछि मात्रै आइडेन्टिफाई भएको हो। त्यही भएर ट्रान्जिस्टर इज मेड अप अफ सेमिकन्डक्टर। द युज अफ ट्रान्जिस्टर मेड इट पोसिबल टु पर्फर्म पावरफुली एन्ड विथ ड्यु स्पिड। र ट्रान्जिस्टर बनिसकेपछि के भयो भने जुन हामीले भ्याक्युम ट्युब फर्स्ट जेनेरेसनको कम्प्युटरमा जुन भ्याक्युम ट्युब युज गरेका थियौँ त्योभन्दा ट्रान्जिस्टर युज गरेपछि हामीले कम्प्युटरमा पावरफुल्ली काम पनि गर्न सक्यौँ र फर्स्ट जेनेरेसनको कम्प्युटरभन्दा पनि स्पिडलाई इन्क्रिज गर्न सक्यो। इट रिड्युसेस द डाइमेन्सन एन्ड द प्राइस एन्ड हिट विच वाज जेनेरेटेड बाई भ्याक्युम ट्युब। र ट्रान्जिस्टर सेकेन्ड जेनेरेसनको कम्प्युटरमा हामीले ट्रान्जिस्टर युज गरिसकेपछि हामीलाई के फाइदा भयो त भने एउटा त साइज घट्यो, डाइमेन्सन घट्यो। पहिला एउटा ठुलो रुममा हुन्थ्यो भने अब टेबलमा आयो। अर्को के हो, प्राइस घट्यो। अर्को के हो, हिट घट्यो। हिट किन घट्यो भने पहिला फर्स्ट जेनेरेसनको कम्प्युटरमा हाम्रो भ्याक्युम ट्युबहरू धेरै युज भएको थियो र त्यो धेरै भ्याक्युम ट्युबहरूले धेरै इलेक्ट्रिसिटी कन्ज्युम गर्थ्यो र जति धेरै उसले इलेक्ट्रिसिटी कन्ज्युम गर्यो त्यति धेरै उसले हिट जेनेरेट गर्थ्यो हैन। अब के भयो भने भ्याक्युम ट्युबलाई हामीले केले रिप्लेस गर्यौँ त भने ट्रान्जिस्टरले रिप्लेस गर्यौँ। त्यसले गर्दा के भयो, हिट पनि रिड्युस भयो। सेन्ट्रल प्रोसेसिङ युनिट, मेमोरी, प्रोग्रामिङ ल्याङ्ग्वेज, इनपुट एन्ड आउटपुट युनिट अल्सो केम इन्टु द फोर्स विदिन द सेकेन्ड जेनेरेसन। सेकेन्ड जेनेरेसनमा अरू के थपियो त भने सेन्ट्रल प्रोसेसिङ युनिट, memory, programming language, input and output unit also came into force within the second generation of computer. Characteristic के त भने मेन इलेक्ट्रोनिक कम्पोनेन्ट ट्रान्जिस्टर भयो। जसरी हाम्रो र क्यारेक्टरिस्टिक्स के हो त भने जसरी हाम्रो फर्स्ट जेनेरेसन अफ कम्प्युटरको मेन इलेक्ट्रोनिक कम्पोनेन्ट भ्याक्युम ट्युब थियो, सेकेन्ड जेनेरेसन अफ कम्प्युटरको मेन इलेक्ट्रोनिक कम्पोनेन्ट भनेको ट्रान्जिस्टर। अनि मेन मेमोरी म्याग्नेटिक टेप अथवा डिस्क, म्याग्नेटिक डिस्क। प्रोग्रामिङ ल्याङ्ग्वेज, एसेम्ब्ली ल्याङ्ग्वेज। एसेम्ब्ली ल्याङ्ग्वेज भनेको के हो भने पहिला फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा चाहिँ लो लेभल ल्याङ्ग्वेज थियो अथवा मेसिन लेभल ल्याङ्ग्वेज थियो भनेको 0 र 1 को फर्ममा थियो। अनि त्यो 0 र 1 को फर्ममा कोडिङ गर्नको लागि प्रब्लम भएपछि अलिकति इङ्ग्लिस टाइपको ल्याङ्ग्वेजहरू डिफाइन गरेर नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज बनायो जसलाई चाहिँ हामी एसेम्ब्ली ल्याङ्ग्वेज भन्छौँ। जस्तो हामीले कुनै कन्टेन्टलाई मुभ गर्नु पर्यो भने एसेम्ब्ली ल्याङ्ग्वेजमा एमओभी लेख्छ। अनि कुनै कन्टेन्टलाई एड गर्नु पर्यो भने एडिडी भनेर लेख्छ। कुनै कन्टेन्टलाई सब्सट्र्याक्ट गर्नु पर्यो भने एसयुबी भनेर यसरी भनेको सर्ट इङ्ग्लिस ल्याङ्ग्वेजको वर्डहरू युज गरेर बनेको ल्याङ्ग्वेज जुन चाहिँ लो लेभल ल्याङ्ग्वेज भन्दा चाहिँ अलिकति एडभान्स थियो है। लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा मेसिन ल्याङ्ग्वेज भन्दा अलिकति एडभान्स थियो, तर हाई लेभल भन्दा स्टिल यो लो नै थियो है। अनि के युज गर्यो, ट्रान्जिस्टर मेन कम्पोनेन्ट, मेमोरी म्याग्नेटिक टेप अथवा म्याग्नेटिक डिस्क युज गर्यो, प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज युज गर्यो। पावर कन्ज्युम्सन, लो पावर कन्ज्युम्सन, जेनेरेटेड लेस हिट एन्ड स्मलर इन साइज एज कम्पेयर टु द फर्स्ट जेनेरेसन अफ कम्प्युटर। अरू थर्ड जेनेरेसन फोर्थ जेनेरेसन भन्दा यसले पनि कन्ज्युम गर्ने त बढी हो, तर त्यो पोइन्ट अफ टाइममा जब सेकेन्ड जेनेरेसन अफ कम्प्युटरहरू के अरे बन्न थाल्यो यसले चाहिँ फर्स्ट जेनेरेसन अफ कम्प्युटरभन्दा लो पावर कन्ज्युम गर्थ्यो, लो हिट जेनेरेट गर्थ्यो र यो स्मलर इन साइज थियो। स्पिड एन्ड साइज, इम्प्रुभमेन्ट अफ स्पिड एन्ड रिलायबिलिटी in comparison with the first generation of computer. Input output devices, punch card and magnetic tape. Input output device, punch card as well as magnetic tape. Example भनेको IBM 1401, IBM 7090, IBM 7094 र UNI VAC UNIVAC 1107. These are the example of second generation of computer. And advantage के त भने transistor helps to make second generation computer smaller in size as compared to the first generation computer. एउटा मेन एडभान्टेज त्यो पोइन्ट अफ टाइममा सेकेन्ड जेनेरेसन अफ कम्प्युटरको के थियो भने ट्रान्जिस्टर युज गरिसकेपछि हाम्रो सेकेन्ड जेनेरेसन अफ कम्प्युटरको साइज रिड्युस भयो फर्स्ट जेनेरेसनको कम्पेरिजनमा, किनभने हामीले भ्याक्युम ट्युबलाई छोडेर ट्रान्जिस्टर युज गर्यौँ। सेकेन्ड जेनेरेसन कम्प्युटर वेयर फास्टर, reliable and were able to perform calculation in microsecond. अब यसले के गर्ने भयो भने यो माइक्रोसेकेन्डमा क्याल्कुलेसन गर्ने भयो, किनभने यो फर्स्ट जेनेरेसन अफ कम्प्युटर भन्दा फास्ट थियो, रिलायबल थियो है। युज लेस इनर्जी एन्ड वेयर नट हिटेड एज मच एज अ फर्स्ट जेनेरेसन अफ कम्प्युटर।
र यसले लेस इनर्जी युज गर्थ्यो भने लेस इलेक्ट्रिसिटी युज गर्थ्यो र फर्स्ट जेनेरेसनको कम्प्युटर भन्दा यो त्यति हिट हुँदैन थियो। वाइडर कमर्सियल युज र यसको कमर्सियल प्रोडक्सन पनि सुरु भयो। बेटर पोर्टेबिलिटी एज कम्पेयर टु द फर्स्ट जेनेरेसन। साइज रिड्युस हुने बित्तिकै के भयो त भने यसलाई चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सजिलो भयो। बेटर पोर्टेबिलिटी भनेको फर्स्ट जेनेरेसन अफ कम्प्युटरको कम्पेरिजनमा यसलाई चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सक्ने भयो। ड्यू टु म्याग्नेटिक कोड टेक्नोलोजी कम्प्युटर अफ द जेनेरेसन कुड स्टोर इन्स्ट्रक्सन इन अ मेमोरी। र हामीले म्याग्नेटिक कोड टेक्नोलोजी युज गरेको हुनाले अब कम्प्युटरलाई दिने इन्स्ट्रक्सनहरू प्रोग्रामहरू पनि हामीले केमा मेमोरीमा स्टोर गर्न सक्ने भयो। युज एसेम्ब्ली ल्याङ्ग्वेज एज वेल एज मेसिन ल्याङ्ग्वेज। मेसिन ल्याङ्ग्वेज पनि युज हुन्थ्यो तर मोर ओभर एसेम्ब्ली ल्याङ्ग्वेजहरू युज भयो। एसेम्ब्ली ल्याङ्ग्वेज युज हुनाले हामीलाई प्रोग्रामिङ गर्न सजिलो भयो। जस्तो यो भनेको हाम्रो यो हाई लेभल ल्याङ्ग्वेज, यो चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज, यो चाहिँ मेसिन ल्याङ्ग्वेज। फेरि यो एसेम्ब्ली ल्याङ्ग्वेजमा लेखेको प्रोग्रामलाई 0 र 1 को फर्ममा कन्भर्ट गर्नको लागि हामीलाई एउटा छुट्टै प्रोग्राम चाहिन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ एसेम्बलर भन्छौँ। जस्तो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज जो सी जाभामा लेखेको प्रोग्रामलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्नको लागि हामीलाई कम्पाइलर चाहिन्थ्यो भने अब एसेम्ब्ली ल्याङ्ग्वेजमा लेखेको प्रोग्रामलाई पनि फेरि हामीले केमा कन्भर्ट गर्नु पर्यो, मेसिन लेभलमा कन्भर्ट गर्नु पर्यो। मेसिन लेभलमा कन्भर्ट गर्नको लागि छुट्टै एउटा प्रोग्राम चाहिन्थ्यो, त्यसलाई चाहिँ हामी के भन्छौँ एसेम्बलर भन्छौँ। एक्युरेसी इम्प्रुभ भनेको कम्प्युटर क्यालकुलेसनबाट आउने आउटपुटको एक्युरेसी चाहिँ इम्प्रुभ भयो। डिसएडभान्टेज के हो भने कुलिङ सिस्टम वाज स्टिल निडेड इन सेकेन्ड जेनेरेसन अफ कम्प्युटर। उसले फर्स्ट जेनेरेसनभन्दा कम हिट प्रड्युस गर्ने हो तर हिटै प्रड्युस नगर्ने भन्ने चाहिँ होइन। त्यो बेला यसको लागि छुट्टै कुलिङ सिस्टम चाहिन्थ्यो। सेकेन्ड जेनेरेसन कम्प्युटर रिक्वायर मेन्टेनेन्स एट रेगुलर इन्टरभल। मेन्टेनेन्स पनि हामीलाई यसलाई रेगुलरली गरिराख्नु पर्थ्यो। द कस्ट अफ कम्प्युटर स्टिल हाई हाउएभर लेस देन द फर्स्ट जेनेरेसन अफ कम्प्युटर। कम्प्युटरको कस्ट अहिले पनि हाई नै थियो तर यो फर्स्ट जेनेरेसन अफ कम्प्युटरभन्दा लो थियो, तर स्टिल अहिलेको कम्पेरिजनमा एउटा सिङ्गल पिसी के सिङ्गल कम्प्युटर किन्नु पर्यो भने पनि लामो पर्थ्यो, ओन्ली युज फर स्पेसिफिक पर्पज। र सेकेन्ड जेनेरेसनको कम्प्युटरहरू पनि स्पेसिफिक पर्पजको लागि जेनेरिक भन्दा पनि बढी फोकस स्पेसिफिक टास्क गर्नको लागि डिजाइन भएको हुन्थ्यो। थर्ड जेनेरेसन 1960 to 1970 or during the third generation, technology shifted from huge transistor to integrated circuit, also referred to as IC. अब फेरि के भयो भने ट्रान्जिस्टरबाट जुन हामीले सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर युज गरेको थियो, अब त्यो ट्रान्जिस्टरलाई छोडेर हामी केमा आयो इन्टिग्रेटेड सर्किटमा आयो अथवा आइसीमा आयो। र एउटै आइसीमा यो सानो एउटै चिपमा मिलियन्स अफ ट्रान्जिस्टरहरू, लाखौँ ट्रान्जिस्टरहरू, हजारौँ ट्रान्जिस्टरहरू एउटै इन्टिग्रेटेड सर्किटमा आउने भयो है। इट इज अ स्मल इलेक्ट्रोनिक डिभाइसेस मेड अप अफ सेमिकन्डक्टर। यो पनि सेमिकन्डक्टरबाटै बनेको डिभाइसेस हो। IC was made from silicon and also called silicon chip. यो सिलिकनबाट बनेको हुनाले यसलाई सिलिकन चिप पनि भन्छन्। इट कन्टेन भेरियस माइक्रोस्कोपिक एलिमेन्ट, डायोड, क्यापेसिटर एन्ड रेजिस्टर। यसमा यो एउटै आइसी इन्टिग्रेटेड सर्किटमा के अरे मिलियन्स अफ के अरे थाउजन्ड्स अफ मिलियन्स अफ के हुन्थ्यो माइक्रोस्कोपिक एलिमेन्ट, डायोड, क्यापेसिटर र रजिस्टरहरू यसैमा इनबिल्ड भएको हुन्थ्यो। All these elements are interconnected and fabricated as a single unit on a thin sheet of semiconductor material, particularly silicon. यो सिलिकनबाट बनेको सेमिकन्डक्टरमा चाहिँ हामीले के गर्थ्यौँ भने यो इन्टिग्रेटेड सर्किट सिलिकनबाट बनाउँथ्यौँ र त्यो सिलिकनबाट बनाएको सेमिकन्डक्टरमा थाउजन्ड्स अफ डायोड, क्यापेसिटर, रेजिस्टरहरूलाई चाहिँ एउटै इन्टिग्रेटेड सर्किटमा हामीले इनबिल्ड गरेको थियौँ। त्यसले गर्दा के हो फेरि कम्प्युटरको साइज अझ रिड्युस भयो। भ्याक्युम ट्युब युज गरिरहेको थियौँ, त्यसपछि ट्रान्जिस्टर युज गऱ्यौँ, त्यसले कम्प्युटरको साइजलाई रिड्युस गर्यो। आइसी आउने बित्तिकै कम्प्युटरको साइज अझ धेरै रिड्युस भयो। द साइज वाज रिड्युस एन्ड द मेमोरी स्पेस एन्ड इफिसियन्सी वर इन्क्रिज ड्युरिङ दिस जेनेरेसन। साइज पनि रिड्युस भयो, मेमोरी स्पेसेसहरू पनि इन्क्रिज भयो। जस्तो मैले पहिलोचोटि कम्प्युटर किन्ने बेलामा कम्प्युटरको मेमोरी भनेको 64 केबीबीएस थियो, 64 केबीबीएसको ऱ्याम थियो होइन, अनि 32 MB को हार्ड डिस्क थियो भनेको अहिले अब त्यो स्पेस भनेको इभन नर्मल मोबाइल फोनमा पनि अहिले जीबीको स्पेस आउँछ होइन। हो त्यसरी अब के भयो भने इन्टिग्रेटेड सर्किट युज गरिसकेपछि साइज चाहिँ रिड्युस भयो, मेमोरी स्पेसेसहरू बढ्यो, इफिसियन्सीहरू इन्क्रिज हुँदै गयो क्या। हायर लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज लाइक बेसिक वाज इन्ट्रोड्युस। अनि त्यसपछि
हायर लेभल ल्याङ्ग्वेज जस्तो बेसिक भनेको बिगिनर अल पर्पज सिम्बोलिक इन्स्ट्रक्सन कोड भन्छ। बेसिक भनेको एकदमै स्टार्टिङ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। मिनी कम्प्युटर फाइन्ड देयर सेप ड्युरिङ दिस एरा, र मिनी कम्प्युटर यो जेनेरेसनबाट स्टार्ट भएको हो। द मेन क्यारेक्टरिस्टिक्स अफ थर्ड जेनेरेसन अफ कम्प्युटर आर के थियो त भने यसको इलेक्ट्रोनिक कम्पोनेन्ट चाहिँ के थियो भने इन्टिग्रेटेड सर्किट थियो, आइसी, मेमोरी, लार्ज म्याग्नेटिक कोर, म्याग्नेटिक टेप डिस्क, प्रोग्रामिङ ल्याङ्ग्वेज हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो फोर्टान, बेसिक, पास्कल, कोबाल्ट, सी भनेर डेभलप भइसकेको थियो। पावर स्मलर, चिपर एन्ड मोर इफिसियन्ट देन फिफ्थ second generation computer, they were called mini computers. Speed and size improvement of speed and reliability in comparison with the second generation computer. Input output devices, magnetic tape, keyboard, monitor, printer, etc. Example, IBM 360, IBM 370, PDP 11, UNIVAC 1108 are the example of third generation of computer. भनेको third generation को main electronic component IC, high level programming language use भयो, C, Fortran, COBOL, यो सबै के हो त प्रोग्रामिङ ल्याङ्ग्वेज को नामहरू भयो। अनि फर्स्ट जेनेरेसन भन्दा रिड्युस सेकेन्ड भयो, सेकेन्ड भन्दा पनि अझ यो के भयो त रिड्युस भएर अझ सानो भयो। अनि यो यही थर्ड जेनेरेसनबाट चाहिँ मिनी कम्प्युटरको कन्सेप्ट स्टार्ट भयो। अनि हामीले आइसी भन्यो, आइसी को क्लासिफिकेसन के हुन्छ भने आइसी have undergone several generation of development. आइसी को पनि डेभलपमेन्टको फेज सँगसँगै कम्प्युटरको डेभलपमेन्टको फेज सँगसँगै आइसी को पनि डेभलपमेन्ट हुँदै गयो। अब आइसी को डेभलपमेन्टमा हामीले आइसीलाई कसरी क्याटेगोराइज गरेको छौँ भने स्मल स्केल इन्टिग्रेसन भनेको एसएसआई भन्छौँ। स्मल स्केल इन्टिग्रेसन भनेको पहिलोचोटि हामीले आइसी बनाउने बेलामा एउटा आइसी को चिपमा एउटादेखि 100वटासम्म ट्रान्जिस्टरहरू राखेर हामीले बनाएको थियौँ। भनेको एउटा सिंगल यो स्लटमा यो सिंगल आइसीमा योमा हामीले एउटादेखि 100वटासम्मको ट्रान्जिस्टरहरू अडाउने गरेर हामीले यसरी इन्टिग्रेटेड सर्किट डेभलप गरेका थियौँ। त्यसलाई चाहिँ हामीले के भन्यौँ स्मल स्केल इन्टिग्रेसन। अनि त्यसपछि अर्को हामीले के बनायौँ भने मिडल स्केल इन्टिग्रेसन एमएसआई भन्यो। एमएसआईमा चाहिँ के हो भने अब 100मा होइन कि 1000मा आयो। भनेको 100देखि 1000सम्मको ट्रान्जिस्टर एउटै 100देखि 1000सम्मको अथवा 10,000सम्मको 90,999सम्म भनौँ न, जस 1000को बिचसम्ममा हामीले ट्रान्जिस्टरहरूलाई राखेर आइसी बनायो। त्यसलाई चाहिँ हामी के भन्छौँ मिडल स्केल इन्टिग्रेसन। अनि त्यसपछि फेरि आइसी को टेक्नोलोजीमा डेभलप भयो। अब एउटै आइसीमा हामीले के गर्न सक्ने भयौँ भने 1000देखि लाखसम्मको ट्रान्जिस्टरहरू एउटै आइसीमा हामीले एड गर्न सक्ने भयो। आइसी विथ थाउजन्ड्स टु सेभरल 100,000 ट्रान्जिस्टर, 1000देखि लाखसम्मको डेटाहरू हामीले एउटैमा राख्न सक्ने भयो। अनि त्यसपछि फेरि इन्टिग्रेटेड सर्किटको टेक्नोलोजीमा अझ इम्प्रुभमेन्ट भयो। अनि के आयो भेरी लार्ज स्केल इन्टिग्रेसन भिएलएसआई भनेको 100,000 टु 1 मिलियन भनेको 1 लाखदेखि 10 लाखसम्मको ट्रान्जिस्टर एउटै चिपमा हामीले इन्टिग्रेट गर्न सक्यौँ। र अर्को आयो अल्ट्रा लाइट स्केल इन्टिग्रेसन युएलएसआई। त्यो भनेको आइसी विथ मिलियन्स अर बिलियन्स ट्रान्जेक्सन पर चिप। सिंगल एउटा चिपमा सिंगल एउटा आइसीमा मिलियन अर बिलियन्स अफ ट्रान्जिस्टरहरू हामीले एड गर्न सक्यौँ। त्यो भनेको युएलएसआई। एडभान्टेज अफ थर्ड जेनेरेसन अफ कम्प्युटर smaller in size as compared to the previous generation. Obviously हामीले ट्रान्जिस्टरबाट आइसीमा जम्प गरिसकेपछि थर्ड जेनेरेसनको कम्प्युटर सेकेन्ड जेनेरेसन भन्दा अझ सानो भयो। यो मोर रिलायबल भयो हैन, यसको क्याल्कुलेसन गर्ने क्यापेसिटी अझ बढ्यो, त्यही भएर यो अझ रिलायबल भयो, यसले अझ एक्युरेट एन्सर दिन थाल्यो, लेस इनर्जी युज गर्यो, साइज कम्प्याक्ट हुने बित्तिकै र ट्रान्जिस्टर हामीलाई रिप्लेस गरेर हामीले आइसी राख्ने बित्तिकै के हो त यसले इनर्जी अझ कम युज गर्यो। प्रोड्युस लेस हिट एज कम्पेयर टु द प्रिभियस टु जेनेरेसन अफ कम्प्युटर, फर्स्ट जेनेरेसन एन्ड सेकेन्ड जेनेरेसन। बेटर स्पिड एन्ड कुड क्याल्कुलेट डेटा इन न्यानो सेकेन्ड। अब माइक्रो सेकेन्डबाट न्यानो सेकेन्ड जस्तो सेकेन्ड जेनेरेसन माइक्रो सेकेन्डसम्म थियो भने अब त्योभन्दा पनि कम टाइम हामी न्यानो सेकेन्डमा हामीले डेटाहरू क्याल्कुलेट गर्न सक्ने भयौँ। मेन्टेनेन्स कस्ट वाज लो बिकज हार्डवेयर फेलियर इज रेयर। र मेन्टेनेन्स कस्ट फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसनको कम्पेरिजनमा थर्ड जेनेरेसन अफ कम्प्युटरको मेन्टेनेन्स कस्टहरू लो भयो, किनभने हार्डवेयर फेलियरहरू कम हुन्थ्यो। हार्ड डिस्क बिग्रिने अथवा पावर सप्लाई जाने अथवा ऱ्यामहरू जाने कम हुन्थ्यो, किनभने हिट कम प्रड्युस हुन्थ्यो।
कम्प्युटरको एसेसरिजहरू बिग्रिने भनेको हिटले हुन्थ्यो पहिला। अब हिट प्रड्युस कम हुने बित्तिकै एसेसरिजहरू पनि कम बिग्रियो, त्यही भएर मेन्टेनेन्स कस्ट हामीलाई कम लाग्ने भयो। र यो चाहिँ एकदमै जनरल पर्पज, जस्तो योभन्दा सेकेन्ड जेनेरेसन फर्स्ट जेनेरेसन एउटा स्पेसिफिक पर्पजको लागि बनाएको थियो भने अब थर्ड जेनेरेसन अफ कम्प्युटर चाहिँ जेनेरिक पर्पजको लागि हामीले एउटै कम्प्युटरबाट डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गर्न सक्ने भयो। कुड युज फर हाई लेभल ल्याङ्ग्वेज, र हामीले हाई लेभल ल्याङ्ग्वेज प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर प्रोग्रामहरू बनाएको प्रोग्रामहरू थर्ड जेनेरेसन अफ कम्प्युटरमा चल्ने भयो। हाई स्टोरेज क्यापेसिटी देन द प्रिभियस जेनेरेसन कम्प्युटर, पहिलाभन्दा स्टोरेज क्यापेसिटीहरू बढ्यो, मोर एक्युरेट देन द प्रिभियस। Disadvantage, the third generation computer also require cooling system. Obviously इलेक्ट्रिसिटी युज गर्ने बित्तिकै हिट प्रड्युस हुन्छ, हिट प्रड्युस गर्ने बित्तिकै के चाहियो त हामीलाई कुलिङ सिस्टम चाहियो। त्यही भएर थर्ड जेनेरेसन अफ कम्प्युटरलाई कुलिङ सिस्टम चाहियो। तर कुलिङ सिस्टम फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन कम्पेरिजनमा चाहिँ थर्ड जेनेरेसन अफ कम्प्युटरले चाहिँ लो लेभल अफ कुलिङ सिस्टमहरू युज गर्थ्यो। द हाइली सोफिस्टिकेटेड टेक्नोलोजी रिक्वायर्ड फर म्यानुफ्याक्चरिङ आइसी चिप, र एकदमै सोफिस्टिकेटेड टेक्नोलोजी चाहिन्थ्यो हामीलाई आइसी चिपको म्यानुफ्याक्चरिङ गर्नको लागि। प्रोडक्सन एन्ड मेन्टेनेन्स अफ आइसी वर डिफिकल्ट एट द टाइम, त्यो पोइन्ट अफ टाइममा आइसी प्रड्युस गर्न र आइसीलाई मेन्टेन गर्न चाहिँ गाह्रो थियो। द प्राइस अफ थर्ड जेनेरेसन कम्प्युटर वाज स्टिल हाई फर पर्सनल निड, र पर्सनल युजको लागि थर्ड जेनेरेसन अफ कम्प्युटर त्यो पोइन्ट अफ टाइममा युज गर्दा पनि महँगो नै थियो। तर प्राइस फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन भन्दा रिड्युस थियो, तर पनि त्यो पर्सनल युजको लागि चाहिँ त्यतिखेर पनि थर्ड जेनेरेसन अफ कम्प्युटरको कस्ट चाहिँ हाई नै थियो। फोर्थ जेनेरेसन भनेको 2071 टु 1971 टु 1980। इन फोर्थ जेनेरेसन कम्प्युटर माइक्रोप्रोसेसर वेयर युज। अब त्यसपछि के आयो त भने थर्ड जेनेरेसन पछि फोर्थ जेनेरेसन अफ कम्प्युटरमा चाहिँ हामीले माइक्रोप्रोसेसर युज गऱ्यौँ। माइक्रोप्रोसेसर भनेको अनि फोर्थ जेनेरेसन अफ कम्प्युटरमा चाहिँ के भने माइक्रोप्रोसेसर युज भयो है। इन द फोर्थ जेनेरेसन of computer, microprocessor were used. The large scale of integration LSI circuit built on one chip called microprocessor. LSI भनेको large scale integration. Large scale integration मा हाम्रो के हुने भयो भने thousands to several hundred thousands of transistors are used in LSI. भनेको 1000 देखि लाखसम्मको ट्रान्जिस्टरहरू एउटै आइसीमा आयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, एलएसआई, लार्ज स्केल इन्टिग्रेसन। र माइक्रोप्रोसेसर के हो त, एलएसआईबाट बनेको एउटा चिप हो, र त्यो माइक्रोप्रोसेसरभित्र सबै चिज एउटैमा इनबिल्ड हुन्छ, जस्तो कन्ट्रोल युनिट हैन, लजिक युनिट, त्यो सबै के हो त एउटै माइक्रोप्रोसेसरभित्र इन्कर्पोरेट भएर बसेको हुन्छ। द मोस्ट एडभान्टेज अफ युजिङ माइक्रोप्रोसेसर इज द्याट इट क्यान कन्टेन अल द सर्किट रिक्वायर्ड टु परफर्म अर्थमेटिक लजिक एन्ड कन्ट्रोल फङ्सन अन वान चिप। भनेको द मेन एडभान्टेज अफ युजिङ माइक्रोप्रोसेसर के भयो त भने त्यसमा त्यही एउटा सिंगल माइक्रोप्रोसेसरमा अर्थमेटिक गर्ने लजिक पनि त्यही, युनिट सर्किट पनि त्यही हुन्छ, लजिकल सर्किट पनि त्यही हुन्छ, कन्ट्रोल फङ्सनिङ कन्ट्रोल गर्ने सर्किट पनि त्यही हुन्छ एउटै सिंगल चिपमा। त्यसले गर्दा के भयो त भने कम्प्युटर अझ साइज रिड्युस भयो, मिनीबाट अब के भयो हाम्रो कम्प्युटर माइक्रोमा झर्यो। द कम्प्युटर युजेस माइक्रो चिप वेयर कल्ड माइक्रो कम्प्युटर। दिस जेनेरेसन प्रोभाइड्स द इभन स्मलर साइज अफ कम्प्युटर विथ लार्जर क्यापेसिटी। LSI circuit was replaced by very large scale integration circuit. यो जब माइक्रोप्रोसेसर बन्यो त्यतिखेर एलएसआई भएको थियो। भनेको एलएसआई भनेको लार्ज स्केल इन्टिग्रेसन हैन, लार्ज स्केल इन्टिग्रेसन भनेको 1000 टु सेभरल 100,000 ट्रान्जिस्टर एउटै आइसीमा आउँथ्यो। भनेपछि स्टार्टिङमा चाहिँ एलएसआई थियो भने त्यसपछि के हो भने त्यो एलएसआईलाई पनि भेरी लार्ज स्केल इन्टिग्रेसन आइसीले रिप्लेस गर्यो। भनेको 100,000 टु 1 मिलियन भनेको लाखदेखि 10 लाखसम्मको ट्रान्जिस्टरहरू एउटै सर्किटमा आउने भयो। एलएसआई सर्किट वाज रिप्लेस्ड बाई भेरी लार्ज स्केल circuit. The Intel 400 chip developed in 1971 located all component of PC from the central processing unit and memory to input-output control on one chip and allowed the dimension to reduce dramatically. र इन्टेलले फर्स्टमा बनाएको 4004 भन्ने चिप, यो जुन चिप छ यसको यो माइक्रोप्रोसेसरको नाम चाहिँ 4004 चिप लेखेको छ। यो माइक्रोप्रोसेसरलाई चाहिँ 4004 भनेर बनायो। इन्टेल भन्ने एउटा कम्पनी हो, कम्प्युटर माइक्रोप्रोसेसर बनाउने कम्पनी, जसले चाहिँ 4004 भन्ने चिप बनायो। यो चिप बनायो यसलाई 1971 मा।
यो माइक्रोप्रोसेसर चिपमा चाहिँ सबै थियो, सेन्ट्रल प्रोसेसिङ युनिट पनि यसैमा, मेमोरी पनि यसैमा, इनपुट र आउटपुटलाई कन्ट्रोल गर्ने युनिट पनि यसैमा, भनेको एउटै सिङ्गल युनिटले सबै चिज काम गर्ने भयो। सिपियुको काम पनि गर्यो, मेमोरीको काम पनि गर्यो, प्लस इनपुट आउटपुट जस्तो किबोर्डलाई माउसलाई कसरी कन्ट्रोल गर्ने भन्ने पार्ट पनि यसैमा थियो। त्यसले गर्दा हाम्रो कम्प्युटरको साइज एकदमै घट्यो है। र द कन्सेप्ट अफ प्राइभेट कम्प्युटर एन्ड कम्प्युटर नेटवर्क केम इन्टु बिङ विदिन द फोर्थ जेनेरेसन अफ, जब त्यसपछि अनि बल्ल पर्सनल कम्प्युटर नेटवर्क भन्ने एक्जिस्ट हुन थाल्यो। र यसको मेन कम्पोनेन्टहरू के हो त, इलेक्ट्रोनिक कम्पोनेन्ट भनेको भिएलएसआई है, भेरी लार्ज स्केल इन्टिग्रेसन एन्ड माइक्रोप्रोसेसर। अर्को माइक्रोप्रोसेसर, मेन यसको कम्पोनेन्ट भनेको माइक्रोप्रोसेसर है। माइक्रोप्रोसेसर भिएलएसआई टेक्नोलोजी युज गरेर बनेको हुन्छ। भिएलएसआईमा के हुन्छ भने लाखदेखि 10 लाखसम्मको ट्रान्जिस्टर एउटै इन्टिग्रेटेड सर्किटमा आउँछ नि। अनि मेमोरी चाहिँ सेमिकन्डक्टरबाट बनेको ऱ्याम रोमहरू युज हुन्थ्यो। प्रोग्रामिङ ल्याङ्ग्वेज, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो पाइथन, सी शार्प, जावा स्क्रिप्ट, यो सबै हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज हुन थाल्यो। स्पिड एन्ड पावर, इम्प्रुभमेन्ट अफ स्पिड, एक्युरेसी एन्ड रिलायबिलिटी इन कम्पेरिजन विथ द थर्ड जेनेरेसन अफ कम्प्युटर। थर्ड जेनेरेसन अफ कम्प्युटर भन्दा स्पिडमा इम्प्रुभ भयो, एक्युरेसीमा इम्प्रुभ भयो र रिलायबिलिटीमा इम्प्रुभ भयो। अनि अर्को साइज स्मलर हुँदै गयो, चिपर भयो र मोर इफिसियन्ट देन द थर्ड जेनेरेसन अफ कम्प्युटर। र स्मलर इन साइज पनि एउटा फ्याक्टर भयो, प्लस चिपर भएको हुनाले सबैले यसलाई अफोर्ड गर्न सक्ने भयो। इनपुट आउटपुट डिभाइसेसहरू, किबोर्ड, पोइन्टिङ डिभाइसेस, अप्टिकल स्क्यानिङ, मोनिटर, प्रिन्टरहरू युज हुन थाल्यो। नेटवर्क युज हुन थाल्यो। अ ग्रुप अफ 2 or more कम्प्युटर लिङ्क टुगेदर है, 2 अथवा 2 भन्दा बढी कम्प्युटरहरू एकअर्कासँग कनेक्टेड हुन थाल्यो। इक्जाम्पल आइबिएम पिसी, स्टार 1000, एप्पल 2, एप्पल म्याकिन्टोस, अल्टर 800, यो सबै के हो त भने फोर्थ जेनेरेसन अफ कम्प्युटर। एडभान्टेज अफ फोर्थ जेनेरेसन अफ कम्प्युटर, ड्यू टु द कम्प्याक्ट साइज द कम्प्युटर बिकम वाइडली अभाइलेबल फर कमर्सियल एन्ड पर्सनल युज। इट अल्सो लिड टु द रिभोल्युसनरी युज अफ पर्सनल कम्प्युटर अथवा पिसी। यसको साइज घट्यो, कस्ट घट्यो, जसले गर्दा यसको कमर्सियल युजमा इन्क्रिज भयो। पर्सनल मान्छेले पर्सनल्ली यसलाई युज गर्न थाले र होइन। अनि स्मलर इन साइज एन्ड मच मोर रिलायबल देन अदर जेनेरेसन अफ कम्प्युटर। यो साइजमा सानो भयो तर अरू जेनेरेसन अफ कम्प्युटर जस्तो फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन भन्दा एकदमै रिलायबल भयो। यसको आउटपुटहरू अरू जेनेरेसन अफ कम्प्युटर भन्दा एकुरेट हुने भयो। द हिट जेनेरेसन वाज नेग्लिजिबल, र हिट एकदमै कम जेनेरेट हुन्थ्यो किनभने यसले इलेक्ट्रिसिटी कम कन्ज्युम गर्थ्यो। इलेक्ट्रिसिटी कम कन्ज्युम गर्ने बित्तिकै यसले कम हिट जेनेरेट गर्ने भयो। नो कुलिङ सिस्टम इज रिक्वायर्ड इन मेनी केसेस अफ द फोर्थ जेनेरेसन अफ। हामीलाई एक्स्ट्रा कुलिङ सिस्टम राख्नु परेन, हामीले कम्प्युटर चलाउने रुममा एयर कन्डिसन मेन्टेन गर्नु परेन के, किनभने त्यही कम्प्युटरमै हाम्रो के आयो त कुलिङ सिस्टम इनबिल्ड भएर आयो। पोर्टेबल एन्ड चिपर देन द ओल्डर भर्सन, अभियसली पोर्टेबल पनि भयो, अरू ओल्डर भर्सनभन्दा चिपर पनि भयो। फोर्थ जेनेरेसन कम्प्युटर वर मच फास्टर देन द ओल्डर जेनेरेसन। Graphic user interface GUI technology was exploited to offer more comfort to the user. So अरू जेनेरेसन अफ कम्प्युटरमा GUI थिएन, माउस चल्थेन भने यो जेनेरेसन अफ कम्प्युटरमा के भयो भने GUI टेक्नोलोजी इन्ट्रोड्युस भयो, जसले गर्दा युजरलाई कम्प्युटर चलाउनको लागि कम्फर्टेबल भयो। पिसी बिगिन्स द मोर अफोर्डेबल एन्ड वाइड स्प्रेड ड्युरिङ दिस पिरियड, लेस रिपेयर टाइम एन्ड मेन्टेनेन्स कस्ट। रिपेयर टाइम पनि हामीलाई कम दिनु पर्यो र मेन्टेनेन्स कस्ट पनि एकदमै रिड्युस भयो। दे वर डेभलप फर कमर्सियल प्रोडक्सन एज वेल, कमर्सियल युजको लागि प्रड्युस हुन थाल्यो। अल टाइप अफ हाई लेभल ल्याङ्ग्वेज क्यान बी युज इन दिस टाइप अफ कम्प्युटर। यस्तो कम्प्युटरमा हामीलाई प्रोग्रामिङ गर्न पनि सजिलो भयो किनभने प्रोग्रामिङ हामीले हाई लेभल ल्याङ्ग्वेजको युज गर्ने भयो। डिसएडभान्टेज भनेको द कन्स्ट्रक्सन अफ VLSI सर्किट एन्ड द माइक्रोप्रोसेसर वाज कम्प्लेक्स एन्ड रिक्वायर्ड हाइली सोफिस्टिकेटेड टेक्नोलोजी एन्ड एडभान्स टेक्निकल स्किल। अभियसली VLSI सर्किट डिजाइन गर्नलाई, माइक्रोप्रोसेसर बनाउनको लागि हाइली सोफिस्टिकेटेड टेक्नोलोजी र एडभान्स स्किल भएको मान्छेहरू चाहियो। कुलिङ फ्यान वाज included in computer instead of an air conditioning system. This cooling fan made noise with intense use of computer. अब जस्तो हामीले एयर कन्डिसन राख्नु परेन तर त्यहाँ भएको हिटलाई मिनिमाइज गर्नको लागि हामीले के गर्यौँ भने कुलिङ फ्यानहरू राख्यौँ। जस्तो तपाईँले अहिले पनि तपाईँले डेस्कटपमा हेर्नुभयो भने तपाईँको डेस्कटपमा
पावर सप्लाई सँगसँगै एउटा कुलिङ फ्यान हुन्छ, तपाईँको प्रोसेसर माइक्रो प्रोसेसर सँगसँगै एउटा कुलिङ फ्यान हुन्छ। त्यो कुलिङ फ्यानहरूले चाहिँ के गर्ने भने नोइज दिने भयो। Fourth generation of computers still use integrated circuit and therefore high technical skill were required to construct and assemble these ICs. Fifth generation of computer 1980s देखि present or technology behind the fifth generation of computer is AI हैन। fifth generation of computer मा चाहिँ artificial intelligence use भयो, AI use भयो। all computer it allow computer to behave like human। एआईले गर्दा चाहिँ कम्प्युटरलाई चाहिँ ह्युमन जस्तो बिहेभ गर्नलाई हेल्प गरिरहेछ। इट इज अफन सिन इन द प्रोग्राम लाइक भोइस रिकग्निसन, एरिया अफ मेडिसिन एन्ड इन्टरटेनमेन्ट। र यो यस्तो फिफ्थ जेनेरेसन अफ कम्प्युटर जहाँ चाहिँ एआई युज भएको छ, त्यो एआई युज भएको फिफ्थ जेनेरेसन अफ कम्प्युटरहरू चाहिँ इन्टरटेनमेन्टमा, मेडिसिनमा युज भइरहेको छ। विदिन द फिल्ड अफ गेम्स प्लेइङ अल्सो इट सोज रिमार्केबल पर्फर्मेन्स वेयर कम्प्युटर आर क्यापेबल अफ बिटिङ ह्युमन कम्पिटिटर। र फिफ्थ जेनेरेसन अफ कम्प्युटरको मेन इलेक्ट्रोनिक सर्किट भनेको युएलएसआई अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन टेक्नोलोजी भयो र प्यारलल प्रोसेसिङ भयो। प्रोग्रामिङ ल्याङ्ग्वेज मान्छेको ल्याङ्ग्वेज जस्तै अन्डरस्ट्यान्ड नेचुरल ल्याङ्ग्वेज, कन्ज्युम लेस पावर एन्ड जेनेरेट लेस हिट, स्पिड रिमार्केबल इम्प्रुभमेन्ट अफ स्पिड, एक्युरेसी एन्ड रिलायबिलिटी। अभियसली यसको स्पिड, एक्युरेसी र रिलायबिलिटी फोर्थ जेनेरेसन अफ कम्प्युटर भन्दा बढी छ, हाई छ। पोर्टेबल एन्ड स्मल इन साइज एन्ड ह्याभ ह्युज स्टोरेज क्यापेसिटी। इनपुट कीबोर्ड, मोनिटर, माउस, ट्र्याक प्याड, टच स्क्रिन, पेन, स्पीच इनपुट, light scanner, printer, etc. Example, desktop, laptop, Chrome, notebook. These all are the fifth generation of computer. Fifth generation of computer are available in different sizes and they can now fit on the palm as well. Right? Computer have become so fast that they can handle multitasking easily. Multitasking भनेको एकैचोटिमा मल्टिपल काम गर्ने के। जस्तो तपाईले आफ्नै ल्यापटपमा एकैचोटिमा मल्टिपल कामहरु गर्नुहुन्छ नि। एउटा गीत ब्याकग्राउन्डमा गीत सुनिराख्नु भएको छ, फेरि त्यही चीज तपाईले वर्डमा टाइप गरिराख्नु भएको छ। त्यो भनेको एउटै टाइममा मल्टिपल काम गर्न सक्नेलाई चाहिँ हामी मल्टिटास्किङ भन्छौं र फिफ्थ जेनेरेसन अफ कम्प्युटरले मल्टिटास्किङ ह्यान्डल गर्न सक्छ। इफ डाटा गिभन बाइ द युजर इज करेक्ट, देन fifth generation computer are almost 100% accurate in calculation. With the use of AI in the fifth generation, computers have become so smart that they can understand human language and recognize the picture of individual and think. AI use गर्ने बित्तिकै यो ह्युमन भन्दा स्मार्ट हुन थाल्यो, ह्युमन को ल्याङ्ग्वेज बुझ्न थाल्यो र इमेज र इन्डिभिजुअललाई पनि यसले चिन्न थाल्यो। With the advanced features and accuracy, computer also replace human in various field, increasing unemployment. एउटा सबैभन्दा थ्रेट भनेको एआई युज गरिसकेपछि अबको केही वर्षमा मान्छेको धेरै काम चाहिँ कम्प्युटरले रिप्लेस गर्ने भएको छ। त्यही भएर अनइम्प्लोयमेन्ट चाहिँ बढ्छ भन्ने एउटा अज्युम्सन छ। Right? With advanced feature and accuracy, computer also replaced human in various fields, increasing unemployment. Due to the widespread use of computer in the fifth generation, the amount of wastage of computer and their part is increasing significantly. It negatively affect the environment. अब कम्प्युटरको युजेजहरु यति धेरै भइसकेको छ कि अहिले त्यसबाट निस्किने स्क्रैपहरुले चाहिँ इन्भाइरोमेन्टमा एकदम नराम्रो इम्प्याक्ट पारिरहेको छ। वेस्टेजले गर्दा वेस्टेजहरु के कम्प्युटरको वेस्टेजहरु जस्तो तपाईले 3-4 वर्ष कम्प्युटर चलाउनुहुन्छ, 4-5 वर्ष कम्प्युटर चलाउनुहुन्छ, अनि त्यो कम्प्युटर त्यो भन्दा नयाँ टेक्नोलोजीको त्यो भन्दा बढी स्पिडको कम्प्युटर आउँछ, त्यसलाई तपाईले डम्प गर्नुहुन्छ हैन, फाल्दिनुहुन्छ। त्यस्तो कम्प्युटरहरुको वेस्टेजले गर्दा इन्भाइरोमेन्टलाई नेगेटिभ इफेक्ट पर्ने वाला छ। Computers have also become a threat to personal use and business as there are various types of cybercrime that can damage to the personal detail as well as financial losses. र अहिले सबैभन्दा थ्रेट भनेको सेक्युरिटीको थ्रेट छ। अहिले तपाईले इभन तपाईहरुको व्हाट्सएपमा पनि अहिले पनि कति त्यो स्प्याम मेसेजहरु आउँछ, कति जनाले त्यस्तो मेसेजहरुलाई सर्कुलेट गरिराख्नु भएको हुन्छ हैन। त्यस्तो मेसेजहरु जुन मेसेज तपाईलाई कुनै पनि एंगलबाट आउनु हुँदैन थियो तै पनि आइराछ भने तपाईले के बुझ्नु पर्यो भने त्यो पक्कै पनि स्प्याम हो, त्यसलाई डिलिट गर्नु पर्यो। किनभने कति मान्छेले त्यो मेसेज क्लिक गरेर उसको त्यो मेसेज क्लिक गर्ने बित्तिकै त्यो मेसेजसँग आएको एट्याचमेन्ट तपाईको मोबाइलमा अथवा तपाईको ल्यापटपमा अथवा तपाईको डेस्कटपमा इन्स्टल हुन्छ र त्यो इन्स्टल भएको फाइलहरुमा उले के राखेको हुन्छ, मालवेयर राखेको हुन्छ। अब यस्तो प्रोग्रामिङ गरेको हुन्छ कि तपाईले के चलाइराख्नु भएको छ आफ्नो कम्प्युटरमा, तपाईले के की स्टकहरु हालिराख्नु भएको छ, सबै चाहिँ के हुन्छ ह्याकरलाई त्यो मेसेजहरु गइरा हुन्छ।
हैन। अनि त्यसले गर्दा के हुन्छ भने उसले चाहिँ तपाईँको एक्टिभिटी वाच गरेर बस्छ र तपाईँको मोबाइलमा भएको तपाईँको ल्यापटपमा भएको पर्सनल डिटेल्सहरू चाहिँ उसले चोर्न सक्छ कि। त्यही भएर अहिलेको थ्रेट सबैभन्दा ठुलो थ्रेट भनेको साइबर सेक्युरिटीको। दे क्यान गिभ मोर पावर टु कम्पनीज टु वाच वाट यु आर डुइङ एन्ड इभन अलाउ देम टु इन्फेक्ट यर कम्प्युटर। र अहिले के छ भने तपाईँ अब फेसबुकमा तपाईँ सर्च गर्नुहोस् होइन, हाउ टु बाई सुज भनेर सर्च गर्नुहोस्, तपाईँलाई 4-5 दिनसम्म त्यहीसँग रिलेटेड कन्टेन्टहरू मात्रै आउँछ कि। किनभने तपाईँको एक्टिभिटी ट्र्याक भइरहेछ कि। तपाईँले यो पोइन्ट अफ टाइममा के फेसबुकमा के सर्च गर्नुभयो, गुगलमा के सर्च गर्नुभयो, त्यो सबै कन्टेन्ट कोसँग फेसबुकसँग छ, गुगलसँग छ होइन। अनि तपाईँ कुन कुन ठाउँमा जानुभयो, कुन कुन लोकेसनमा भिजिट गर्नुभयो, तपाईँको सबै एक्टिभिटिजहरू उनीहरूले ट्र्याक गरेर बसिरहेको हुन्छ। तपाईँ एक दिन रेस्टुरेन्टमा खाना जानुहोस्, त्यहाँ वाइफाई चलाउनुहोस्, अथवा तपाईँले आफ्नो फेसबुकमा पोस्ट गर्नुहोस् म यो ठाउँमा खाना खाइरहेको थिएँ भन्नुहोस्, त्यसको 4-5 दिनपछि लगातार तपाईँलाई रेस्टुरेन्टहरूको बारेमा मात्रै म्यासेज आउँछ, रेस्टुरेन्टहरूको बारेमा मात्रै एडहरू आउँछ भने उसले तपाईँको एक्टिभिटीहरू ट्र्याक गरिरहेछ भने। हामी ठुलो टेक कम्पनीले हाम्रो पर्सनल इन्फर्मेसनहरू ट्र्याक गरेर बसिरहेको हुन्छ कि। त्यो भएपछि उनीहरूलाई मार्केटिङ गर्न सजिलो भयो होइन। त्यो भनेको दे क्यान गिभ मोर पावर टु द कम्पनीज टु वाच यु वाट यु आर डुइङ एन्ड इभन अलाउ देम टु इन्फेक्ट यर कम्प्युटर।